नमस्कार स्पेस फोर के टेलिभिजनको यो विशेष प्रस्तुति तातो बसिएर उपस्थित भएको छु म पुण्य गौतम हामी समसामयिक राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा हाम्रा अतिथिहरूसँग गहन ढङ्गले विश्लेषण गर्दै एउटा निष्कर्ष पस्किने गर्छौँ स्पेस फोर के टेलिभिजनका हरेक कार्यक्रमहरू तपाईँहरूले मन पराइरहनु भएको छ हेरिरहनु भएको छ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला स्पेस के च्यानललाई र त्यसै गरी हाम्रो टेलिभिजनबाट प्रसारित हुने हरेक कार्यक्रमलाई महत्त्वका साथ हेरेर तपाईँहरूले आफ्ना महत्त्वपूर्ण प्रतिक्रियाहरू दिनुहुनेछ हामीले आशा भरोसा विश्वास लिएका छौँ अहिले मुलुकमा विभिन्न जल्दा बल्दा विषयहरू सतहमा आएका छन् खास गरी भन्ने हो भने यो नक्कली भुटानी शरणार्थी काण्डले अहिले पुरै नेपाली राजनीति गर्न आएको छ हाम्रो सूचना अनुसार अमेरिकी सरकारले समेत यो प्रकरणले अमेरिकालाई समेत लज्जित बनाउने भयो तपाईँहरूले जसरी नक्कली भुटानी बनाएर रिफ्युजीहरूको दुरुपयोग गरेर जुन ढङ्गले ठुलो रकम कलमको घपला गर्नुभएको छ त्यो विषयलाई अनुसन्धानमा पुर्याउनुहोस् टुङ्ग्याउनुहोस् भनेर उनीहरूले पनि कुटनीतिक च्यानलबाट दबाब दिइरहेको कुरा सुन्नमा आएको छ यो भनेको नेपालको अन्तर्राष्ट्रिय लज्जा हो र यसै सेरोफेरोमा भएर मूलत आजको पानासा हमी करा करने रा, और ये समाज को गर्व कोई को भी कोईलाजे भकभक उम्मीद को विषय विस्फोटक तरीका प्रस्तुत करने कार्यक्रम यो तातो बहस में अलिक शालीन संवाद हम करने रहा कर आज यस्तो अतिथि अगाडि पाउनु हुनेछ जसको एउटा समृद्ध राजनीतिक इतिहास वहाँ निर्दाग व्यक्तित्व हुनुहुन्छ तो सरारवादी गुण र आचरणले भरपूर व्यक्तित्व हुनुहुन्छ र उहाँले आफ्नो क्रिन इमेजमा कतै भ्रष्टाचारका बाछिटा लाग्न दिनुभएको छैन उहाँ प्रष्ट रूपमा वैचारिक सैद्धान्तिक मान्छे हुनुहुन्छ र एक्लो बृहस्पति भने चाहिँ सत्यको पक्षमा बा, सुकरात्रे भन्नुहुन्थ्यो नि हेमलक बेस पि पिउने बेलामा अलोकप्रिय झुटको अलोकप्रिय सत्यको प्रवक्ता बन लोकप्रिय झुटको पछाडि नलाग उहाँ अलोकप्रिय सत्यको प्रवक्ता बन्दाखेरि कहिलेकाहीँ भिडबाट अलग भएर आफ्नो छुट्टै पहिचान अस्तित्व प्रकट गर्नुहुन्छ र उहाँले समाजलाई उपयोगी विचारहरू पनि पस्किरहनु भएको छ उहाँको कलम पनि राम्रो चल्दछ वैचारिक अध्ययनशील नेता हुनुहुन्छ र लामो समय नेपालको राजनैतिक आन्दोलनमा जातीय वर्गीय मुक्तिको लागि योगदान गर्नुभएका र कुनै समय माओवादी जनयुद्धमा मर्न सहिद हुन तम तयार भएर बलिदानी भावका साथ ओतप्रोत भएर अगाडि बढ्नुभएका एकजना व्यक्तित्व एकजना नेता जो कालान्तरमा कुनै समय मन्त्री पनि बन्नुभयो र मन्त्री बन्दा पनि उहाँको छुट्टै छवि स्थापित भएको छ म धेरै भूमिका बान्ध्न चाहन्न यहाँहरूले चिनिरहेको व्यक्तित्व प्रखर वक्ता असल लेखक दार्शनिक क्षेत्र सम्पन्न नेता गोपाल किराँतीज्यू जसलाई म पूर्व मन्त्री भनेर अहिले सम्बोधन गर्दैछु अहिले उहाँ स्वतन्त्र तरिकाले अध्ययन पनि गरिरहनु भएको छ गोपाल किराँतीज्यू हाम्रो पाहुनाको रूपमा अतिथिको रूपमा या स्पेस फोरकै च्यानलमा आइसक्नु भएको छ म र विलम्ब नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद व्यस्तता चर्कै छ के छ पूर्वमा पहिचानको आन्दोलनले हजुर दौडी राखिएको छ ए आइडेन्टिटीको लागि जो भइरहेको छ त्यसमा तपाईँ व्यस्त हुनुहुन्छ जुन आन्दोलनलाई समाजवादी आन्दोलनमा विकास गर्नुपर्छ भन्ने सोच राखिएको छ हजुर भन्न तर अब त्यहाँभित्रको कोसिस भनेको त त्यसलाई विशुद्ध जातीय हिसाबले डोर्याउने कोसिस पनि भइरहेछ नि त मैले आफ्नो कुरा गम्भीरतापूर्वक राख्दै आएको छु हजुर नेपालको आदिवासी जनजातिहरू अहिले किन पिछडिएका छन् जुनको जाबो पहिचानको नामको प्रदेश पनि किन हुँदैन भन्दा दासमालिक युग व्यवस्था जब वर्ग र वर्गीय राज्यको सुरुवात भयो दासमालिक राज्य व्यवस्थाको नेतृत्व यो आदिवासी जनजातिले गर्न पाएनन् अथवा mm -hmm. गरेनन् सामन्तवादी mm -hmm. राज्यको नेतृत्व पनि यिनले गर्न पाएनन् र पुँजीवादी आन्दोलनको आन्दोलनमा सहभागी भए नेतृत्व गर्न पाएनन् र तिनवटा mm -hmm. युग निर्माणमा यिनले चाहिँ नेतृत्वबाट यी वञ्चित भए अब चौथो युग समाजवाद निर्माणको युगमा mm -hmm. नेतृत्व गर्न सक्नुपर्छ आदिवासी जनजातिले सक्दैनन् भनेदेखि त्यो अर्को प्रकारको राउटे हुने हुन्छ म आफ्नो कुरा भनिराखेँ भन्नाले सुस्पष्ट वैचारिक र दार्शनिक चेतना चाहिँ अगाडि <coughs> बढ्नुपर्छ <coughs> युग निर्माणको चेतना र कार्यदिशा लिनुपर्छ <coughs> त्यसो गर्दाखेरि पहिचानको आन्दोलन प्रभावकारी र निर्णायक बन्न सक्छ भन्ने मलाई लाग्छ तर यो विषयमा सङ्घर्ष समितिमा छलफल चाहिँ गर्ने बेला भएको छैन वान हन्ड्रेड इयर्स अफ सलिच्युटका लेखक विश्वप्रसिद्ध साहित्यकार जसले नोबेल पुरस्कार पाउनुभयो फेडेल क्यास्ट्रोको अनन्य मित्र हुनुहुन्थ्यो तपाईँलाई थाहा छ उहाँले एकताका के भन्नुभएको थियो भने हरेक युगमा क्रान्तिका केही नायकहरू जन्मिन्छन् र पछि तिनीहरू नै प्रतिक्रान्तिका ठेकेदार पनि हुन्छन् ग्राभियल गार्सिया मार्खेजे भनेको मैले भनेको होइन तर हुन त फिडेल क्यास्ट्रो माओ सेतोङलाई उहाँले अपवाद भन्नुभएको छ तपाईँ जुन आन्दोलनमा क्रान्ति नायक जन्माउन हिँड्नुभयो तपाईँले धेरै दार्शनिक सौन्दर्य शास्त्रीय चेतनाका साथ आर्टिकल पनि लेख्नुभयो आज तपाईँ आफै पश्चातापमा पर्ने गरी उहाँहरू एकपछि अर्को गरी प्लास्टिक सर्जरी उत्रिए जस्तो अनुहारबाट नकाब उत्रिएको छ जस्तो अहिले प्रधानमन्त्रीज्यूको टिम पुष्पगपाल दाल प्रचण्डको जसलाई कुनै समय तपाईँले गौरवान्वित गर्नुभएको थियो आज सोचेर ल्याउँदा कस्तो लाग्छ वैदिक कमरेडहरूले पार्टी विभाजन गरेपछि हजुर औचित्यहीन विभाजन गरेपछि त्यो बेलाको जनादेश साप्ताहिकमा मैले एउटा लेख लेखेको थिएँ हजुर त्यो लेखको शीर्षक थियो नयाँ शताब्दीका लेनिन हजुर समाजवादी क्रान्तिकरणलाई लेनिन चाहिन्छ भनेर लाग्ने त्यो प्रचण्ड हुन् प्रवर्धन गर्नुपर्छ भनेर अहिले धेरै साथीहरू मलाई गाली गर्छन् कहिले बेकारमा लेखिस् त मलाई त्यसमा पश्चाताप छैन हजुर अर्को चाहिँ यो संविधान बन्यो बहत्तर सालमा मुस्किलले बाङ्बुटिङ्गु गणतन्त्र नामको संविधान चाहे जस्तो त भएन त्यसपछि प्रचण्ड पथको विजय शीर्षकमा मैले पुस्तक लेखेँ लेखहरूको सङ्ग्रह प्रचण्ड पथ त पा स्था स्थगित गरिएको थियो अब प्रचण्डको विजय भन्यो भनेदेखि भने बढी व्यक्तिवादी हुन्छ र प्रचण्ड पथको विजय प्रचण्ड पथ के हो भनेर नलेखिकन त्यो शीर्षक राखियो त्यसमा पनि मलाई पश्चाताप छैन जुन बेलासम्म मानिस जीवित रहन्छ उसले भूमिका खेल्छ त्यो बेलासम्म मानवीय व्यवहार गर्ने हो सामाजिक राजनीतिक आन्तरिक विभिन्न हुनसक्छ मरिसकेपछि दाह संस्कार गर्ने हो नि के भन्नु माया गर्ने कुरा हुँदैन उहाँहरूप्रति मेरो कोही माया छैन र पश्चाताप पनि छैन र उहाँहरू जसरी बद्लिनुभयो त्यो चाहिँ अब पाँचवटा कारण भन्ने लाग्छ ठ्याक्कै तपाईँले यनिनको कुरा गर्नु हो यहाँनिर त्यो पाँचवटा कारण पनि हामी सुन्नेछौँ इन्ट्रेस्टिङ कुरा के रहेछ भने मैले एउटा दुर्लभ आर्टिकल पढेँ लेनिनको रिसर्चको क्रममा उहाँले ट्रस्की र स्टालिनको तुलना गर्दाखेरि ट्रस्कीमा भएको वैज्ञानिक क्षमताको मुक्त कण्ठली तारिफ गर्नुभएको छ त्यसको अलिकति झलक चाहिँ पर्मानेन्ट रेगुलेसनमा पनि ट्रस्कीले दिएका छन् मलाई इन्करेज गरेको भनेर तर यसको मतलब लेनिन सही मूल्याङ्कन गर्नु हुन्न थियो अथवा मेक्सिकोमा गएर सिआइएसमा सेटिङ गरेको हुनाले मृत्युवरण गर्नु परेका ट्रटी जसलाई अहिले क्रान्तिकारीहरूले एउटा खलायकको रूपमा चित्रित गर्ने गर्छन् त त्यसो भए त लेनिन नै फेल थिए विश्लेषणमा भन्नु पऱ्यो नि होइन र किनभने त्यतिखेरसम्मको ट्रस्की जो क्रान्तिकारी थिए विचारै ओतपोत थिए लेनिनले ठिकै मूल्याङ्कन गरेका थिए धन्न ट्रस्कीको पतन लेनिनले देख्नु परेन उन्नाइस सय पच्चिसमै यो संसारबाट विदा हुनुभयो भन्दाखेरि तपाईँको पनि एउटा कुरो ठिकै हो जतिखेरसम्म व्यक्तिको व्यक्तित्व र कृतित्व सही ठाउँमा रहन्छ त्यतिखेरसम्मको मूल्याङ्कन सही हो तर अल ओभर द लाइफ उसले धान्न सकेन भने फेरि पुनर्मूल्याङ्कन मर्यो भनिसकेपछि अब त्यो मुल्यां लास बोकेर वनी त्यो चाहिँ शिव महादेवको जस्तो सही गर्न सक्दैन भौतिकवादीहरू अब लेनिनको सन्दर्भमा के भन्ने मार्चवादको नियम हरेक एक वस्तुलाई एकको दुईमै विभाजन गरेर हेर्नुपर्छ मानिस स्वाभाविक रूपले दुई भाग दुई खण्ड भइहाल्छ त्यसो गर्दा लेनिनलाई पनि दुई खण्डै गरेर हेर्नुपर्छ अब पाँचवटा चाहिँ चाहिने के भनेदेखि अब कारण मैले भन्दै थिएँ डोरबहादुर विष्टले भाग्यवाद र विकास पुस्तक त्यसमा नेपाली समाजको विग्रहको अध्योगतिको चारवटा कारण उल्लेख गर्नुभएको छ इन्ट्रेस्टिङ oh. एउटा भारतबाट आयातित भाग्यवाद uh -huh. दोस्रो राणा शासनले बसालेको यो चाकडी प्रथा uh -huh. तेस्रो कालमा चाहिँ नि अब सुरु गरिएको आफ्नो मान्छे चौथो भ्रष्टाचार पाँचौँमा प्रचण्डहरू जे गर्दै हुनुहुन्छ जहाँ पुग्नुभयो भूमण्डलीकरण गोगा गोगा यो दलाल पुँजीवादको अथवा यो पुँजीवादको चाहिँ नि पुँजीवादी भूमण्डलीकरण यसको प्रकोपमा उहाँहरू के भनेदेखि अब पस्नुभयो पलायन हुनुभयो तरौजारमा एकदमै तर त्यो पस्नै पर्ने कोही जरुरी थिएन थिएन तपाईँलाई म स्मरण गरौँ धेरै मानिसले देउता भने म त देउता मानिने कहिले पनि प्रचण्डलाई जस्तो जस्तो प्रचण्डसँग यो सन्ताउन्न साल माघ बाइस गते सिलगढीमा भेटियो त्यो भेटघाटको निम्ति अग्निप्रसाद सापकोटाले लिएर जानुभएको थियो कहिले हो सन् दुई हजार सन्ताउन्न साल उन्नाइस गते मेरो पहिलो भेट प्रचण्डसँग पर परिचय भयो बातचित गरियो मैले खर ढङ्गले विषयहरू प्रश्नको रूपमा जिज्ञासाको रूपमा राखेँ राख्दाखेरि चाहिँ हामी तिनजना थियौँ अग्नि सापकोटा बडो चाहिँ उहाँलाई असहज भइराखेको थियो यो बडी ल्याङ्ग्वेज भनिन्छ नि असहज मरब त्यही बै खपिन सकै राखेको उहाँलाई देउ त झन् भएको थियो मैले मान्छे नेता राखियो किनभने त्यो नराखी धर थिएन अनि एउटा विशिष्ट लक्षण भनेको तपाईँ प्रश्न गर्नुपर्छ तथ्यको आधारमा सत्य खोज्नु पऱ्यो होइन तथ्यको आधारमा सत्य खोज्ने बिना अनुसन्धान नबोल्ने र क्रान्तिकारीहरू बिचमा अर्काको पूरक बन्ने माओको नियम सही त यसो गर्दाखेरि चाहिँ अब जब हामी त्यो बेलाको परिस्थिति जब हामी यो पनि भनौँ अब मानिस र नेता मुक्तिदा त देउता होइन नेताको oh. रूपमा मैले मान्दा मान्दै पनि पुण्यजी म यति धेरै आदर गर्थेँ uh -huh. प्रचण्ड वैदे बाबुराम uh -huh. बादल र बहादुर बोगटी बुवाटी बाहिर त्यति देखा पर्न चाहनु भएन uh -huh. तर उहाँको यति ठुलो भूमिका थियो uh -huh. जनयुद्धलाई यहाँसम्म ल्याउनको लागि uh -huh. अब पहिला त फोन फोनफान हुँदैन थियो खुला भइसकेपछि पछि फोन हुन थाल्यो कहिले काहीँ थाकेर ढल्किएर बसिराखेको बेला फोन आयो त्यसो हेऱ्यो पाँचजना मध्येको एकजना हो भने उहाँले मलाई देख्नुहुन्न थियो म कहाँ उहाँहरू कहाँ उहाँको फोन देखेपछि म जुरको उठेर उभिएर त होइन पलिटी कसेर मैले फोन रिसिभ गर्दै प्रचण्डको प्रचण्ड लगायत पाँचजनाको एउटा आदर थियो सम्मान अहिले उहाँहरूले गर्नुभयो भने फोन चाहिँ नि उहाँको फोन रहेछ भन्ने त हुन्छ तर त्यो एलर्टनेस तत्परता मेरो हुँदैन बिग्रियो अब तपाईँलाई मैले भन्न खोजेको हामी खुला भयौँ त्रिसठी सालमा खुला भइसकेपछि मैले प्रचण्ड बुढालाई एउटा सुझाव गरेँ के सुझाव भन्दाखेरि त्यो बेला यो काठमाडौँको पाखाभित्रमा खाली जमिन धेरै थिए हजुर भरिँदै गएपछि मैले के सुझाव गरेँ भने चारदेखि पाँच रोपनी जमिन सय पचास वर्षको लिजमा लिउँ कुनै संस्था बनाएर हजुर त्यहाँनिर चाहिँ नि घर बनाऊ वटा घर बनाऊ र तपाईँहरूलाई जतिवटा कोठा चाहिन्छ त्यतिवटा कोठा बनाऊ केन्द्रीय समितिको बैठक बस्ने एउटा सभा कक्ष हल पनि बनाऊ हजुर कम्पाउन्ड एक एकताले बनाऊ दुई तालले होइन दुई ताल भएपछि चाहिँ त्यो बिल्डिङ भन्ने हुन्छ तपाईँहरू त्यहाँ बस्ने हजुर मैले भने एक वर्षमा पाँच पटक छ पटक मैले सुझाव गरेँ एकदम सही हो गोपालजी भनेर भन्नुभयो एक वर्षमा पनि लागु नभइसकेपछि त्यो बेला पार्टी नजिकको जनदिशा दैनिक थियो okay. मैले लेख लेखेँ oh. सुनवाई भएन mm. त्यसो गरिएको भए मैले के भने सर्वहारा वर्गको पार्टीको नेताहरू त्यसरी बस्नुपर्छ पाँचजना स्थायी समितिका माथि त्यसरी भयो भने तल जिल्ला गाउँतिर पनि यो नमुना हुँदै जान्छ ए बाबा इन्दिरा भइसकेपछि गर्नु भएन प्रचण्ड त गर्दै लगेर अभिजात वर्ग खुमल तारे महाराज बन्न पुग्नु टाई पुग्नु टाई पनि अब चाहिँ अब त्यो खाटको कुरा आयो डेढ लाखको खाट हजुर हामीलाई थाहा भएन त्यो खाट डेढ लाखको खाटमा मलाई सुताए अलिअलि चाहिँ अब भन्नुभयो बैठकमा त्यसको वर्षना गर्नु पर्थ्यो गर्नु भएन डेढ लाख हो भने डेढ करोडको खाटमा सुताइदियो भने बडा आनन्द मान्ने यस्तो भयो उहाँमा भइसकेपछि अब देशमा राजनीति गर्दैछौँ दे सरकारको नेतृत्व गर्दै हुनुहुन्छ अब सरकार हाम्रो यही हो देश यही हो त्यसमा कहीँ कतै अब विभिन्न विषयवस्तुमा सहकार्यहरू कहिलेकाहीँ हुन पनि सक्छ खास गरी शान्ति सम्झौताको मुद्दाको सन्दर्भमा तर रा वैचारिक राजनीतिक नेता चाहिँ नेतृत्व चाहिँ प्रचण्ड मरे तपाईँ बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो जस्तो एउटा बलिदानी भावनाले ओतप्रोत भएर साँच्चै नै नेपालमा क्रान्ति होस् हुनुपर्छ भनेर त्यसको एउटा सहभागी र साक्षीको रूपमा तपाईँले पनि सशरी उपस्थिति दर्शाउनु हो र तपाईँहरू जस्तो धेरै साथीहरू अगाडि बढ्नु बढ्नुभयो कतिपय शहीद हुनुभयो कतिपय जीवित हुनुहुन्छ कति मैले दुईवटा प्रतिनिधि पात्रको कुरा गर्छु गोदावरीमा बाबुराम भट्टराई जब जुस्सदारी पाल एउटा चे बारा लुक्समा देखिनु देखिनुभयो <laughs> त्यतिखेर डाक्टर बाबुराम भट्टराईसँग मिलाएको हात भनेर उही अमिताभ बच्चनसँग मिलाएको हात भनेर एकजना हेर्नुहुँदैन थियो अरे त्यसै गरी दुई दिनसम्म मैले हात धोइनँ भनेर भन्ने मान्छे मैले गोदावरीमा भेटेँ अहिले उनी के भन्छन् भने यो कुरा सुनाउँदा पनि मलाई लाज हुन्छ हे त्यति तपाईँलाई मात्रै मैले सुनाएको भन्नु अर्को मैले यो हापुरै वार्ता ताका ठ्याक्कै माओवादीमा लागेको एकजना एग छापमार साथी पछि उहाँ जानु हो फेरि विरक्ति भएर फेरि उहाँ अहिले विदेश खाडीमा वा हुनुहुन्छ उहाँले मलाई सुनाएको जब उहाँ जनयुद्धमा सहभागी हुनुभयो प्रचण्डलाई जुन दिन उहाँले भेट्नुभयो उहाँको आँखाबाट आँसु भयो अरे उहाँलाई त माउ सेतुङ भेटे जस्तो भयो अनि मकानपुरमा अर्का पात्र जो रमेश भनेर सहिद हुनुभयो रुद्र पाखरिन उहाँसँग हिँड्ने एकजना साथी हामीलाई भयो सायद यो जुनीमा प्रचण्डलाई नभेटिकन जीवन जान्छ कि नभन्दै उहाँको जे भनेको त्यही भयो उहाँले माओ लेनिन जस्तो ठानेको प्रचण्डलाई नभेटी उहाँ बित्नुभयो तर प्रचण्डको यो बर्बादी यो क्रान्ति नायकबाट स्खलित भएको व्यक्तित्व हिउँ हिउँझै पग्लिएको व्यक्तित्व देख्नु भएन यो गजबको कुरा छ जस्तो एटिन्थ बु बुमेर अफ लुई मा, काल कालमाक्से साह ठिकै भनेका रहेछन् होइन त्यतिखेर एकचोटि प्रदर्शनको रूपमा दोहोरिन्छ ठट्टाको रूपमा इतिहास भनेर भने त ठिकै रहेछ नि होइन दुखान्तको रूपमा फेरि दोहोरिन्छ भन्ने कुरो त सही कस्तो वैज्ञानिक विश्लेषण रहेछ एनिभई अब हामी अलिकति नेपालको जियो पोलिटिक्समा आउँथ्यौँ यो रियालिटी आफ्नो ठाउँमा छँदैछ जस्तो हामी के बुझ्छौँ भने बालजातले भने जस्तो एउटा चरम शोषितमा शोषक हुने प्रबल इच्छा हुनसक्छ एउटा गरिब मान्छे क्रान्तिमा यस मानेमा सहभागी हुन्छ कि भविष्यमा आफूलाई शोषण गर्ने धनीहरूको शिरमाथि गिर खेल्न पाए हुन्थ्यो भन्ने उसको चाहना हुन्थ्यो अरे मैले नेपालीकरण गरेर सुनाएँ भन्नाले यो कुन्ठिक दमित इच्छाको प्रकटीकरण यस ढङ्गले नाटकीय रूपमा हुनुहोस् विडम्बना हो कि होइन हो जुन तपाईँले भन्नुभयो कम्युनिस्ट आन्दोलन भनिन्छ त्यो निम्न पुँजीवादी चिन्तन प्रवृत्ति निम्न पुँजीवादी चिन्तन प्रवृत्ति अब माओवादी पार्टीको दस्तावेजमा त्यस बेलाको माले झापा विद्रोह पछि माले एमालेलाई कसरी मूल्याङ्कन गरिन्थ्यो भने झापा विद्रोह महान् विद्रोह जसले संशोधनवादमाथि धक्का चाहिँ अब दियो तर त्यसको नेतृत्व निम्न पुँजीवादी थिए परिणामस्वरूप अन्तसम्म क्रान्तिको नेतृत्व गर्न सकेन गरेर गरिएको थिएँ प्रचण्ड बाबुराम त्यही हुनु हो बादल पनि त्यही हुनु हो मैले एउटा चाहिँ स्मरण गराउँ यतापट्टि हुँदाहुँदै पनि पहिलाचोटि मेरो त्यो देखाइ बताऊ तपाईसँग चौन्न साल चैतमा बाबुराम भट्टराईसँग भेटियो उहाँको मैले उहाँको मैले भाषण चाहिँ काठमाडौँ दुईचोटि सुनेको थिएँ भेटेर हजुर प्रत्यक्ष भेट बातचित चाहिँ भएको थिएन नेपाल बाहिर नै ने भेटियो हजुर भेट जब हामी साउनमा भूमिगत भयौँ चौन्न साल साउनमा पूर्वमा चैतमा हामी भेट्यौँ रविन्द्र श्रेष्ठजीले पुर्याउनु भएको थियो भेटेपछि मैले के दिने अब त्यत्रो क्रान्तिकारी ठुलो नेतालाई सम्मानित नेतालाई भेट्नेपछि परिचय भएपछि मैले भने नेपालको माउ सेतुङ भेट्न पाएकोमा बडो म चाहिँ गौरव व्यक्त गर्छु मैले भने ए त्यसो भनिदिनु बाबुरामले के भन्नु गोपाल यस्तो भन्नु हुँदैन भन्नु रहेछ है भन्नुभयो अब अन्तरसङ्घर्षको कारणले वा सचेतना के हो बाबुरामले त्यो भन्नु हुँदैन भनेर अस्वीकार गर्नु हजुर हजुर सन्ताउन्न सालमा प्रचण्डसँग भेटियो मैले त्यही त्यही कोसैले दिने भयो मसँग अरू छैन नेपालको माओसँग भेट्न पाएको म बडा गर्व गर व्यक्त गर्छु कमरेडमा प्रचण्डलाई अँ अँ म शब्दमा त व्यक्त भएन टाउको उहाँले त्यसलाई स्वीकार नै भयो मलाई पऱ्यो पहिलो भेटमै यो मान्छे ठिक चाहिँ छैन त्यो तर फेरि एउटा भौतिकवादी मार्क्सवादी कार्यकर्ता हुनुको चाहिँ नि पनि अब सीमा हुन्छ हजुर त्यो सीमा के भने सिद्धान्त र व्यवहार हो एकदम मुक्ति क्रान्तिको सिद्धान्तको रूपरेखा अथवा कार्यदिशा र त्यो कार्यदिशा अनुसारको व्यवहार हेर्दै जानुपर्छ हजुर त्यही बेला बेठिक भन्ने कुरा भएन पहिलो भेटमै अङ्ग्रेजीमा इम्प्रेसन भनिन्छ यी बुढा चाहिँ त्यसको अर्थ बाबुराम चाहिँ महान क्रान्तिकारी भन्ने पनि भए त फेरि प्रचण्डले त्यो होइन है भाइ भन्नु पर्थ्यो त्यसो गरेको भए यो मान्छे क्रान्तिकारी भन्ने मलाई पर्थ्यो होला अब पछिल्लो विषयमा त्यो चाहिँ अब लुई बोनापाटको अठारौँ ब्रुमेर जो चाहिँ तपाईँले चर्चा गर्नुभयो मैले एउटा छोटो लेख लेखेको थिएँ पहिलो लकडाउनको बेलामा जुन बेला यति ओम्नी अब डबल नेकपाभित्रको झगडा तमाम ठ्याक्कै त्यो बेलाको चाहिँ नि सुव्यवस्था पार्टी जसले त्यो बुढापालाई जिम्मा दिन्छ नि त्यो गणतन्त्र हस्तान्तरण गरिदिन्छ जान वा अन्जानमा ठ्याक्कै mm. त्यो भूमिका डबल नेकपाले खेल्दैछ भन्ने लाग्यो अब समग्र मिलाउँ त अहिले पनि हो जस्तो त ठ्याक्कै त्यसको चाहिँ उपयुक्त त्यो बेलाको सुव्यवस्था पार्टी जो थियो त्यस्तै मजबुत दल चाहिँ अहिले देखिँदैन राइट अब अब एउटा हिस्टोरिकल कुराबाट हामी समकालीन परिवेशमा सेफ ल्यान्डिङ गर्छौँ अहिले एकदम ठुलो गरमागरम बहस छ अब भ्रष्टाचारीहरूको दोहोलो काडियो नारायण काजी श्रेष्ठजी जो गृहमन्त्रीको आसनमा हुनुहुन्छ उहाँले भ्रष्टाचारको अरिङ्गालको गोलोमा ढुङ्गा हान्नु हो भागाभाग छ एकजना उहाँभन्दा अगाडिको गृहमन्त्रीलाई त प्रहरी हिरासतमा लिइसक्यो नेकपा एमालेको सचिव माओवादी पृष्ठभूमिबाटै आउनुभएको माओवादीको पनि सचिव हुनुहुन्थ्यो टोपबहादुर रायबाजीजी उहाँलाई नेकपा एमाले पनि सस्पेन्ड गरेर राज्यले अन्तिम प्रक्रियामा पुर्याएको छ खोजेर पक्रिएर ल्याउनको लागि भन्ने एउटा हल्ला चलेको छ भन्नाले नारायण काजी श्रेष्ठजीलाई त अहिले सोसियल मिडियामा हाई हाई गरिएको छ यतिसम्म कि रविरा मिछानेजीले ठिक गर्नुभयो गृहमन्त्रीजी भन्दा पनि तपाईँले नआँटेको काम त नारायण काजीजीले गर्नुभयो उहाँ पो मान भनेर यसरी फेरि उहाँको भजन कीर्तन सुरु भएको छ यही सोसियल मिडिया यही सोसाइटीले दुई महिना अगाडिसम्म उहाँलाई चिसी दुर दुर, दुर गरेको इतिहास हामी भुल्दैनौँ कमान सिंह आमासँग जोडिएको एउटा अडियो आउँदा उहाँले समाजमा मुख देखाएर हिँड्नै मुस्किल परेको थियो त यो के हुँदैछ वास्तवमा नारायण काजी श्रेष्ठजीले साँच्चै हिम्मत गरेर त्यो गुफाभित्र पसेकै हो भ्रष्टाचारीको गुफाभित्र अब उहाँ समग्रमा के हो तपाईँको मूल्याङ्कन के हो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्छ हजुर अब उहाँहरूको पहल र प्रयत्नमा भइरहेको भन्ने मलाई लाग्दैन हजुर उहाँहरूलाई त्यो परिस्थिति आइलागेको हो भन्ने लाग्छ हजुर अनुसन्धान गर्नै पर्ने परिस्थिति करिब डेढ सय मानिसहरूले हामी ठगियौँ भनेर उजुरी गरिरहेका थिए मिडियामा समाचारहरू आइरहेका थिए त्यो सिलसिलामा यो काम प्रहरी प्रशासनको हो जसलाई धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ अब प्रचण्ड प्रधानमन्त्री र गृहमन्त्री नारायण काजीले रोकतोक नगरिदिएको हुनसक्छ हजुर त्यसको निम्ति त्यतिको निम्ति उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ किनभने आ, यो शरणार्थी लगायतको प्रकरणको चाहिँ जो यहाँ यो पाँच छ वर्षमा जे जति आर्थिक अपराध भएका छन् हजुर त्यो सबैको तारतम्य मिलाउने काम चाहिँ उपराष्ट्रपतिजी नन्दकिशोर पुनको छोरा दिपेश पुन भनेर व्यापक चर्चामा छोडिएको बाहिरबाट हेरेर अब छुट्याइएको हो भने गुद्बन्दीपूर्ण व्यवहार भन्ने भइहाल्यो अब यो हिन्दीमा एउटाज्यू बडे बापका बिगडार संस्कार शिक्षा चेतना र राजनीतिकै नगरेका अब त्यो बडो चाहिँ अब अब के भन्ने त्यसलाई घृणास्पद भएको छ यतातिर छोडिदिउँ मलाई बताउँ अब प्रचण्डले यो ट्रेलर हो फिल्म बाँकी छ देखाइन्छ भनेर भन्नुभयो अब मलाई के लाग्छ भने त्यो उहाँहरूले देखाउने कथाको अब कुनै आगा के भनेदेखि चाहिँ के भनेदेखि आसन्न कथामा देखा पर्ने एकजना खलनायक प्रचण्ड नै हुन्सर अब बिचमै छोपछाप पार्नु उहाँलाई पार्नु भने बेग्लै कुरा हो अब आर्थिक रूपमा त ठ्याक्कै मलाई थाहा छैन त्यस्तो तथ्य तर उहाँको सर्वहार जीवनस्तर अभिजात वर्गमा बदलिएको छ एक महिनामा प्रचण्डको खर्च व्यवस्थापन पाँच लाख रुपियाँ हुन्छ अरे भन्ने अब चर्चाहरू छन् वैचारिक र आन्तरिक रूपले महाभ्रष्ट त उहाँ भइ नै हाल्नुभयो भौ उहाँको स्तरको जो अन्तर छ महाराज घुमटारे महाराज बन्नुभएको छ त्यसले गर्दाखेरि त्यो कानुन मिलाउनु भयो होला भुटानी शरणार्थीको नै खुब कानुन मिलायो तर कहीँबाट खुस्केर आयो फैलिएको छ भन्ने लाग्छ र यो चाहिँ के भने म चाहिँ आश्चर्यमा छैन यो आजकल ठुलो माछा र सानो माछा भन्ने टर्मिनोलोजी आश्चर्य आश्चर्यमा किन छैन भने म चालिस सालदेखि राजनीतिक सम्बद्धता भएको कार्यकर्ता मरिजमान सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो भीमप्रसाद गौचन मन्त्री मन्त्री डिबी लामा चाहिँ नि आइजिपी के एक गुरुङ भन्ने चाहिँ कडनेल समाज र थुनिदिया भरत गुरु र यो चाहिँ के भनेदेखि स्वाभाविक र नगन्य अंश हो किन भन्नुहुन्छ भने शासनमा शासन शेरबहादुर त्यो अलिक फरक थियो भन्ने मलाई लाग्छ राजनीतिक रूपले अब असी पचासी प्रतिशत राजनीतिक कर्मीहरू जो शक्तिशाली पार्टीको केन्द्रीय सदस्य भएको हैसियतमा एकपटक सांसद या मन्त्री भएको हैसियतमा काठमाडौँमा घरको मालिक बनेका छन् कहाँबाट आयो तलब मात्रै खाने हामी अब कहाँ बस्ने के खाने यो सर्वहारा जीवनको मा चाहिँ अब बिताइराखिएको छ अफिसहरू जस्ता भए ती सबै भ्रष्ट छन् ती सबै भ्रष्ट छन् त्यस अर्थमा यो नगर्ने अंश हो थोल ठुल्ठुला ब्याङ्क डिपार्टमेन्टल स्टोर सेयर मार्केटमा ठुलो लगानी छ अब नारायण काजी श्रेष्ठको विषयमा कुरा गरौँ ठ्याक्कै पर्टिकुलर यही कुरा भनिराखिएको थियो यो घटनाक्रम यता हजुर चारवटा आज केही जानकारीहरू प्राप्त भए जसअनुसार चारवटा बुदा भन्न पुगे नम्बर एक नारायण गाजी श्रेष्ठ माओवादी पार्टी सिद्ध्याउने धमेरा हुन् इन्ट्रेस्टिङ कुरा गर्नु यसको अलिकति व्याख्या गर्दा समय व्याख्या गर्दा समय हुन्छ दोस्रोमा तथाकथित अविवाह अविवाहितको ढोङ रचेर परस् इस्ति, परस्त्र लम्पटको चाहिँ पनि भ्रष्ट हुन्य नारायण काजी श्रेष्ठ यो धेरैलाई थाहा छ पार्टीमा प्रश्न पनि केन्द्रीय समितिमा एकहत्तर सालतिर उठेको हो हजुर तेस्रो मिटर ब्याजको ठुलो साहुजी नारायण श्रेष्ठ नारायण काजी श्रेष्ठ यसको नारायण काजी उहाँकै गुटको गिरिराजमणि पोखरेल र सिराहाको चाहिँ एकचोटि मन्त्री पनि हुनुभएको थियो हारेर पनि फेरि मन्त्री हुनुभएको थियो उहाँहरूको नेतृत्वमा राष्ट्र ब्याङ्क र रा अरू कतिपय ब्याङ्कका अवकाश प्राप्त कर्मचारीहरूसँग मिलेर यो मधेसमा भनिन्छ व्यापक हजुर जो किसानहरू पीडित मि, छन् मिटर ब्याजी सङ्कटबाट हजुर तिस करोड रुपियाँ केही वर्ष पहिला लिनुभयो कुनै ब्याङ्कबाट हजुर दुई प्रतिशत दरमा छत्तिसदेखि पचास प्रतिशतमा लगानी गरेर खाँदै हुनुहुन्छ र अहिले ऐन बनाइयो यसो संशोधन गरियो अब पाँच सात वर्ष जेल भन्ने त्यो जेल हाल्ने कहीँदेखि चाहिँ पाउनुहुन्न सक्नुहुन्न किनभने गृहमन्त्री नारायण काजी श्रेष्ठ नै मिटर ब्याजका एकजना साहुजी हो साहुजी हुन् जनता यसै भन्छन् अब चौथोमा उहाँ जो तरक्की गर्दै हुनुहुन्छ हिन्दी शब्द भन्यो भने इमान्दारितापूर्वक गर्ने हो भनेदेखि राम्रो हो एकदमै सम्मान गर्नुपर्छ गर्नुपर्ने विषय हो तर उहाँले जो अपराधहरू उहाँहरू गरिराख्नु भएको छ त्यो कर्तुत छोपछापको निम्ति यो आइलागेको परिस्थितिलाई उपयोग गर्दै हुनुहुन्छ यो पनि बुझ्नुपर्छ हजुर अब त्यसो गर्दा चौथोमा चाहिँ के भने काङ्ग्रेसलाई मुझ्ने अपराध गरेका छन् भने काङ्ग्रेसलाई मुझ्ने किन भन्नु पऱ्यो अपराधीलाई चाहिँ कारवाही गर्ने भन्नु पऱ्यो नि त चौथोमा त्यही के भनेदेखि चाहिँ मुझ्ने भन्ने सन्दर्भमा मुज्दै लगेर छेउमा पुर्याइदिने बुढ्याली कण्ठ अथवा सानेपा अनि त्यसपछि बुम्रेङ बनाउने प्रचण्डको थाप्लोमा प्रचण्डले गल्ती गर्नुमा शान्ति सम्झौताको मुद्दामा चाहिँ होइन सिधा सिधा भाषामा यो सरकारै प्रचण्डको थाप्लोमा के बन्दी हालिदिने अनि हालिदिसकेपछि साँच्ची बाबुराम भट्टराई छँदै हुनुहुन्छ दुधको साथ बुढी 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 गण्डकीमा कति अनि त्यही यो क्यान्टोनमेन्टबाट कति बाबुरामले बोल्नु भएकै छ भिडियो प्रचण्डलाई पो पारेर प्रचण्डजीलाई बी नोटेड अर्को एउटा इन्ट्रेस्टिङ भिडियो रहेछ जो प्रचण्डज्यूले आफ्ना कार्यकर्तालाई गोप्य ढङ्गले प्रशिक्षण दिँदा बोल्नु भएको उहाँले के भन्नुभएको रहेछ भने पाँच हजार वास्तविक लडाएको थियौँ हामीले पैँतिस हजार अपग्रेड गरेर बनायौँ नयाँ नयाँ साथीभाइहरू गाउँबाट भर्ती गऱ्यौँ इयान मार्टिनको पालामा घटाउँदा पनि उन्नाइस हजारमा ल्याउने सफलता हासिल गऱ्यौँ भन्ने कुरो नै ठुलो पोलिसी करप्सनमा स्वत दर्ज हुन्छ त्यो भिडियो छ अनि यहाँले भने जस्तो फेरि अब अरू अरू एभिडेन्सहरू त बाबुरामले दिएका छन् एनिवे पनि छ अब त्यो प्रमाण हुन्छ कि हुँदैन मलाई अहिले मैले भन्न चाहिँ अब परेन प्रचण्डलाई थन्काइदिएर अनि यो अदालती नेकपा माओवादी केन्द्रको नेतृत्व कब्जा गर्ने योजनामा नारायण काजी कसेर लाग्नुभएको छ त्यही काम गर्नको लागि पहिला एमाले बनाउने जोड थियो नारायण काजीको डबल नेकपा बन्यो हजुर तर जब त्यो अदालतले फुटाइदियो अथवा उहाँहरूको झगडाले त्यो दुईवटा भयो एमालेमा नरहेर ना नारायण काजी चाहिँ प्रचण्डसँग रहनुभयो र प्रचण्ड यसलाई भन्ने हो भने कम्युनिस्ट आन्दोलन भन्ने हो भने खतरनाक लिम्प्यागको प्रवृत्ति आफ्नो मूल नेतृत्वलाई घोक्र्याएर चाहिँ के भनेदेखि अब चिहानमा गाडिदिने अनि दौडेर त्यहाँ पुग्ने यो के भनेदेखि नारायण काजीको यो प्रपञ्चबाट त्यो समूहमा रहेका इमान्दार साथीहरूले बेलैमा सतर्कता अप्नाउनु पर्छ चौथो कुरा यहाँले बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो ठ्याक्कै एउटा समय सम्झिन्छु जतिखेर कमान सिंह लामाको देहान्त भयो उहाँप्रति श्रद्धाञ्जली दिउँ उहाँ विक्षिप्त हुनुहुन्थ्यो अब यी विषयहरू छँदैछन् त्यहाँ करोडौँ लेनदेनका हाइड्रोका कुराहरू थिए अनि ठ्याक्कै त्यही बेलामा त्यही मौकामा एउटा अनलाइनले मा, माओवादीको नेता नै संलग्न भएको भनिएको एउटा अनलाइनले एउटा समाचार हाल्यो त्यहाँ चाहिँ नारायण काजीजीले गएर अब बाबुराम भट्टराई पार्टीमा रहनु भएन अरू सबै जुनियर हुन् म नेकपा एकता केन्द्र हुँदा सन्देश नामले अथवा प्रकाश नामले महामन्त्री भइसकेका मान्छे अब तपाईँ पछिको युनिटेड म हो भनेर त घोषणा गर्न तपाईँलाई के अप्ठ्यारो मलाई घोषणा गरिदिनु पऱ्यो उत्तराधिकारीको रूपमा भनिसकेपछि प्रचण्डजी अब हुनु हो वहाँ बोल्नु भएन हाँस्नु मात्रै भयो वा। पछि त्यही समाचार प्रचण्डले चुहाएर एक्काइसौँ शताब्दीको स्मार्ट लिङ प्याओ बन्ने कोसिस गर्दै हुनुहुन्छ भनेर उहाँले आफ्नो एउटा चण्डाल चकौडीभित्र कुरा गरेको भन्ने कुरा ठ्याक्कै त्यो अनलाइनले ब्रेक गर तर एक घन्टा पनि त्यो समाचारमा उनी टिक्न सकेनन् उनले हटाइदिनु पऱ्यो सायद त्यहाँ चलखेलको mm होला -hmm. भन्नाले यो कोसिस त निरन्तर जारी रहेछ नि यहाँले भनेको कुरोको ऱ्याङ्कको ठ्याङ यहाँ मिल्यो नारायण काजीजीलाई एट एनी कस्ट एट एनी रेट पार्टी अध्यक्ष हुनु छ पार्टी अध्यक्ष भइसकेपछि अहिले बढेको पपुलारिटीको आधारमा फेरि चुनाव जितेर प्राइम मिनिस्टर हौँला भन्ने ख्वाब छ सपना छ अनि अहिले जुन पपुलारिटी उहाँले कस्मेटिक नै छ जुन प्राप्त गर्नुभएको छ त्यो चाहिँ त्यो आधारमा माओवादीभित्रका हिजोका हाडकोर जनयुद्धबाट आएका मान्छेले पनि उहाँसँग घोडा टेक्छन् आत्मसमर्पण गर्छन् अस्तित्वको लागि भन्ने उहाँको क्यालकुलेसन रहेछ नि त अब प्रचण्डहरूसँग त्यो समूहसँग हामी छुटेको पाँच वर्ष नाग्यो हजुर यो बिचमा साथीहरू के कस्ता भयो विश्व प्रचण्डजी छैन त्योभित्र uh, त्यो समूहका साथीहरूको चेतना चाहिँ अब कहाँ पुग्यो थाहा छैन पाँच वर्ष पहिला त चौन्न सा, चौन सा, चौन साल चौहत्तर साल मैले भनेका थिएँ प्रचण्डसँग भएका मानिसहरू वाम mm -hmm. uh, दक्षिण मध्यपन्थी अवसर अवसरवादका सा, हामी विरोध गर्थ्यौँ त्यो mm -hmm. त ठुलो कुरा रहेछ किनभने राजनीतिक वैचारिक विषय भयो तर प्रचण्डसँग सा रहेका साथीहरू चाहिँ साथ त्यो नभएर जुम्रे अवसरवादी रहेछन् ए जुम्रे अवसरवादी लेखे <laughs> अवसरवादी रहेछन् मैले भनेर लेखेको पनि थिएँ त्यो भनेको पार्टीलाई पौष्टिक आहारा नदिने खालि पार्टीको रगत मात्रै चुस्ने अचण्डलाई पनि त्यही मनपर्ने अब जुम्रे र लिखे अवसरवादी नै भए भने त नारायण गाजीको के भनेदेखि चाहिँ अब अब को भाजनमा पर्ने भइगए भा� होइन हामी भनेको फरक जन्तु हौँ भन्ने लाग्यो भने नारायण गाजीले फेरि लिम्ब लिम्प्याव त सफल भएनन् ना? oh. नारायण गाजी त हुँदैन mm. र अब वैचारिक रान्तिको रूपले मरिसकेको प्रचण्ड भनियो भन्नै पर्छ तर के हो भनेदेखि चाहिँ नि शान्ति सम्झौताको मुद्दामा त फेरि हामी एक ठाउँमा छौँ उहाँ विरुद्ध अदालतमा मुद्दा पऱ्यो खबरदार भनेर चाहिँ आफ्नो एउटा मिलेर विज्ञप्ति गरियो अहिले नयाँ रानी साइबा भनेर रा चिनिने म्याडम आरग भनिन्छ काङ्ग्रेसका कतिपय कार्यकर्ता र नेता समेत उहाँको जुत्ता बोक्न तयार हुन्छन् भारतको सोनिया गान्धीभन्दा सर्वशक्तिमान भन्न थालिसकेर पार्टीको भावी सभापति भनेर पनि सम्बोधन गर्दै महारानी भन्ने सम्बोधन गर्छन् म्याडम आराजुको शक्तिको अगाडि शेरबहादुरजी पनि लत्रिनु भएको छ भने अब पछिल्लो समय कस्तो अफरातफरी भयो भने बालकृष्ण खाडका मतलब गर्न छोड्नुभयो अरे उहाँले पछिल्लो दिन म्याडम आवाजुमाथि लिगल स्टेप कहीँबाट हुन्छ कि हुँदैन मात्र उहाँलाई एउटा चासो छ चा। छोरा र म्याडमप्रति उहाँ त्यति हुनुभएको छ अब एउटा तपाईँ भविष्यवाणी गर्नुहोस् अथवा परिकल्पना गर्नुहोस् मानव नारायण काजीजीले बुढा निलाकण्ठमा म्याडम आवाजुमाथि औँ ठडाउन थाल्नु भने यो सरकारको अस्तित्व के होला उहाँले आँट गर्नुहुन्छ किनभने भिडियो अनुसार त यदि हो भने जहाँ बालकृष्ण खाडलाई आरोपित गरिएको छ करोडको मामिलामा दुई करोड छ करोडवाला प्रकरणमा त्यहाँ आरोजु म्याडमको पनि नाम छ अडियो टेपमा बिचौलियाले नामै किटेर बयान दिएका छन् भने त्यहाँसम्म यो सरकार पुग्न सक्छ कि सक्दैन अब कस्तो कस्तो यो चाहिँ के भनेदेखि यो विशृङ्खलित वा चाहिँ नि अब विडम्बनापूर्ण विषयवस्तु भने प्रहरी प्रशासन प्रहरीका अधिकृतहरूले जे भनेर शपथ लिएका थिए हजुर सेवामा प्रवेशको बेला जनता साथमा छन् हजुर प्रहरी प्रशासनले आफ्नो कदम अगाडि बढाउनु पर्छ त्यसो गर्दाखेरि यो मामिलामा तपाईँ मूलत प्रहरी प्रशासनलाई नि धन्यवाद बाटो हुँदै आएको मलाई थाहा छ पुण्यजी नौ महिना मन्त्री भइयो पैँसठी हज पैँसठीमा विदा गर्ने बेला मैले भने निजामती कर्मचारी सबै होइन बहुसङ्ख्यक नेपाल प्रहरी नयाँ नेपाल बनाउने योग्यता राख्छ <laughs> <laughs> तर सोही अनुसारको प्रगतिशील नीति र सोही अनुसारको नेतृत्व <laughs> हुनुपर्छ अनुसारको नेतृत्व हो नारायण काजी मलाई त्यस्तो लाग्दैन फेरि पनि मौका दिउँ कि विज्ञानले के भन्छ भने खराब मान्छे असल असल मान्छे खराबमा त्यहाँनिर तथ्य प्रमाणहरू छन् बाहिर जति चर्चा परिचर्चा दुनियाँ छन् खास गरी एमसिसीको विषयवस्तुमा देशद्रोही एमसिसीमा घुँडा टेकापात्र आर्जु हुन् भन्ने हामी सबैले बुझ्छौँ हजुर आर्जु युवा त प्रधानमन्त्री भइसक्नु पर्ने कहाँ के भएर अड्क्यो त्यहाँ नेपाल चाहिँ अमेरिकालाई चाहिँ बुझाइदिनको लागि र युद्धको साम्राज्यवादी युद्धको अहरा बनाउनुको लागि त्यो चाहिँ नि के भन्दै खलपात्र कलङ्कित मान्छे हुन् छोड्न हुँदैन तर दाउपेज त्यहाँ हुँदै जाँदाखेरि अब प्रचण्ड अब कसरी बन्ने लिन असाध्यै सक्षम नारायण काजी जतिको चाहिँ होइन नारायण काजी त त्यो ढोङ्ग रचनाको निम्ति आवरणमा क्रान्तिकारी भित्रपट्टि अर्गै गर्ने मान्छे हुन् लिन त त्यस्तो होइनन् यति सक्षम यति बहादुर मानिस हुन् अन्तमा बुद्धि बिग्रियो सर्वहार छोडेर सर्वहार छोडेर निम्न पुँजी बाद भरियो न माओको पछाडि त लिम्प्या आइहाल्थे विधानमै चाहिँ के भनेदेखि उपाध्यक्ष प्याओ उल्लेख गरिसकेका थिए तिनको बुद्धि भ्रष्टि हो अब नारायण काजीको तकाइ एउटा हुनसक्छ तर के हो भनेदेखि चाहिँ नि अब मन्त्रीले गर्ने के नियम कानुनको कुरा गरिन्छ नि त नियम कानुन गर्दै त मन्त्रीले के भन्छ सरकारले के प्रधानमन्त्रीले के भन्छ होइन त्यो नियम कानुन र तथ्यको आधारमा प्रहरी प्रशासनले अगाडि चाहिँ नि कदम उठाउनु एउटा डिस्कोर्स के पनि छ भने अहिले एन्टी करेन्टमा अमेरिकन गभर्मेन्टले कमसेकम उसले आफ्नो पुँजीवादी खालको रुल्स एन्ड रेगुलेसन र वै डिप्लोमेसीमा कम्प्रोमाइज गर्दैन जस्तो भुटानी शरणार्थी भनेको त उसको देशको नेसनल सेक्युरिटी छ गाँसिएको कुरा पनि भयो अब नक्कली शरणार्थी गइसकेपछि यो देशमा त अनागरिक बनाएर पठाउने हो नि त त्यहाँ होइन त्यसलाई नक्कली भुटानी बनाएर पठाउने हो एउटै भाषी भए पनि उसलाई झुक्याइयो भन्ने कुरोमा ऊ आगो भएको छ र यो कुरामा उसले जिरो टोलरेन्सी शून्य सहनशीलताको नीति अप्नाएर यदि यसलाई तिमीहरूले लिगल प्रेसिडियरबाट टुङ्ग्यायौ भने इन्टरनेसनल क्रिमिनल कोर्टसम्म हामी आकर्षित गर्छौँ शरणार्थी सम्बन्धी उच्च आयुक्तबाटै यो धम्की आइसकेपछि यिनीहरू गलेर त्यतातिर लागे तर अन्ततगतमा यिनीहरूले काहीँ न काहीँ काईन लगेर अदालतमा मुद्दा कमजोर बनाएर पेस गरेर सुनपानी छर्किन्छन् र जनताको बिचमा भ्रष्टाचार विरोधी नाटक पनि गरेका हुन् भन्ने एउटा डिस्कोर्स छ अर्को चाहिँ होइन साँच्चै नै हिम्मत गरेको हो कठालो समाएकै हो त्यतातिर साहसका साथ अब बुढा निलकण्ठ पुगेर मात्रै यो यात्रा टुङ्गाउनु पर्छ अगाडिबाट फलाना तिगाना डिस्काना भनेर अहिले सामाजिक सञ्जाल तातेको छ तपाईँको विचारमा यो खुट्टा नकमाइकन प्रचण्डजीको यो सरकारले हिम्मत गरेर यो शरणार्थी नक्कली शरणार्थीको मुद्दालाई टुङ्गो मैले फेरि दोहर्न चाहन्छु प्रधानमन्त्री अब गृहमन्त्रीको आफ्नो स्थान छ हजुर तर प्रहरी प्रशासनले तथ्य नियम कानुनको आधारमा गुड्यालिने कण्ठ कहाँ कहाँ हो पुग्नै पर्छ अब कस्तो देखियो पुण्यजी भने यो मैले रोकिन्छ जस्तो जो यसको एउटा बिचौर्य भनेर चिनिने सानो भण्डारी लगायतका मान्छेहरूले प्रहरी प्रतिवेदनमा बयान गर्दाखेरि हाम्रो सच्चा बयान नदेखियो भने त्यो पनि सुनियो पछि मात्रै छ दुखद लाग्यो तै पनि काम अगाडि बढेको छ अब सच्चाइ के देखियो भने हजुर नेपालका दलालहरू अमेरिकी साम्राज्यवादको दलाली गर्न योग्य छैनन् त्यही त्यही प्रकट भयो खतरनाक कुरा अब जस्तो दलाल बनाउनु उनले खोजेका थिए तिनले त मिलाएर गर्छन् यिनले <laughs> मिलाउने हुति राखेनन्

कायम गरेका पार्टीलाई नयाँ भन्ने कि त्यही थोत्रो विचार बोकेर त्यही भूमण्डलीकरण त्यही सूचना साम्राज्यवाद त्यही उत्तर आधुनिकतावादी चिन्तन आदि इत्यादि बोक्ने वा नयाँ भन्ने कि रेडिकल चेन्जको एजेन्डा बोक्ने वा नयाँ भन्ने यहाँ पनि एउटा डिस्कोर्स नि त ठिक हो चल्छ अब यसैले जेलेन्स कि बनाउन खोज्ने पनि हुन्छ असर जेलेन्स्की बनाउने त्यहाँ बनाउन खोज्ने पनि हुन्छ अहिले भूमण्डलीकरणको जमानामा बन्न पनि मानिसहरू खोज्छन् छन् तर ती सफल हुँदैनन् भन्ने कुरा चाहिँ एमसिसीमा जो दलाली गरे शरणार्थीमा त त्यो नाङ्गेदार भइगए अब एउटा नयाँ कुरो म तपाईँलाई भन्छु तपाईँले दुईजना पूर्व मन्त्रीको नामै लिएर एकजना देवेन्द्र पौडेलजी एकजना शक्तिबहादुर बस्थ्यो शक्ति बस्छ उहाँहरूको नामै लिएर सुनका कुराहरू गर्नु हो के हो कहाँ के हो सुन कहाँ हरायो हो त्यसपछि एकजना प्रबुद्ध मान्छे चिया पसलको मसँग के भन्नु हो भने यी दुईमा नैतिक हिम्मत छ भने यिनीहरूले तत्काल प्रतिवाद गर्नुपर्छ स्टेटमेन्ट निकाल्नुपर्छ यदि यो होइन भने यिनीहरूले चौबिस घन्टाभित्र स्टेटमेन्ट निकालेको हामीले हेर्न पाउनुपर्छ या अदालतमा मानहानीको मुद्दा पेस गर्न सक्नुपर्छ यो होइन भने चौबिस घन्टा वा बहत्तर घन्टाभित्र यो गरेनन् भने मौनम स्वीकृति अक्षणम ठानिनेछ भनेर उहाँले भनेको आज बहत्तर होइन थप चौबिस घन्टा पनि बितिसक्यो बहत्तरबाट पनि थप चौबिस घन्टा चार पाँच दिन भइसक्यो तपाईँले के तथ्यको आधारमा भन्नुभयो यो कुरा कार्यकर्ताले त्यसपछि उहाँले फोन गर्नुभएको छ कि छैन कार्यकर्ताले माओवाद जनयुद्ध लडेका माओवादी पार्टीका कार्यकर्ताहरूको भनाइ हो हजुर शक्तिबहादुरजीले उन्नाइस केजी हजुर देवेन्द्र पौडेलले पाँच कि सात केजी राखेको हरा हामीले राखेको त हराएन त्यसको हिसाब किताब छैन पहिल्यै कार्यकर्ताले भने त्यो कार्यकर्ता भनेर राखिदिएको एकजना चौधरीजी मैले भेटे त छैन उहाँले चाहिँ कहाँ पाँच केजी हो, हो साथ <laughs> एक, के एक डोको हो त्यो बेला गोपाल किराँती कहाँ मर्या थियो भनेर भन्नुभएछ अन्ठाउन्न सालको कुरा हो सङ्कटकाल लाग्दै गर्दाको कुरा हो मैले कसैको चाहिँ त्यहाँ त्यहाँ मैले चाहिँ कमेन्ट लेखिदिएँ हजुर त्यो बेला गोपाल किराँती किराँत वर्कर्स पार्टीको रूपमा पूर्वतिरै मरिरहेको थियो <laughs> कार्यकर्ताले जीवित थियो कार्यकर्ताले चाहिँ उठाइराखेको प्रश्न हो अब कानुनी लफडाहरू त उहाँहरू गर्न सक्नुहुन्छ तर इमान्दार कार्यकर्ताले पत्याउनेवाला छैन अब अब हामी जाँदा जाँदै अन्तिम अन्तिम चरणमा आएका छौँ यी सब कुराको मल्टिपल अर्ग्यान फेलियर टाइपको सिम्ट्रम देखिसकेपछि अब हुनु त वैचारिक व्यक्तिहरूले नयाँ जेलेन्स्की ब्लुदिमिर जेलेन्स्की युक्रेनमा जन्मिए जस्तै पेट्रो पेट्रोपेरिसिनको धक्का दिएर ब्लोदिमिर जेलेन्स्कीको जन्म भएर अहिले ठ्याक्कै रसियासँग अनावश्यक पङ्गा लिँदाखेरि त्यो देश धाराशायी भएको छ लगभग अथवा अफगानिस्तानमा तालिबान अगाडिको नेतृत्व असरफ गामी गानी वा हमिद कारजाई जस्तो नयाँ फेस नेपालमा जन्मियो अब यहाँ कमाल हुने भयो के के भयो भनेर पनि गेले भनिरहेका छन् र केही मान्छेले चाहिँ ओहो नयाँ भगवान् नयाँ मुक्तिदाता उहाँ जन्मिनु हो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामी छानेजीमा अब विकल्प खोज्नुपर्छ भनेर पनि लागिरहेका थुप्रो मानिसहरू छन् रविजीको मूल्याङ्कन कसरी गर्नुहुन्छ प्रचण्ड वर्ष छुटिसकेपछि अध्ययन चिन्तन विचार निर्माणमा यो चार पाँच वर्ष गम्भीर ढङ्गले केन्द्रित भइयो हजुर हामीलाई के, के लाग्यो भने मार्क्सवादको विकास गर्नुपर्छ विकास नगरे अब यो लागू हुँदैन पचहत्तर सालतिर यो निष्कर्षमा पुग्यो okay. हजुर तपाईँलाई उदाहरण पेस गरौँ लेनिनवादको तहमा मार्क्सवादको विकास नगरेको भए अक्टोबर क्रान्ति हुँदैन थियो mm. माओवादको तहमा मार्क्सवाद लेनिनवादको विकास नगरेको भए चिनियाँ जनक्रान्ति हुँदैन थियो हामीलाई oh. गाँठो परेको अहिले त्यही छ त्यसो हुनाले चाहिँ ब्रह्माण्डीय विचारधारा त्यो मेरो तर्फबाट लेखिया छ mm -hmm. प्रस्तुत गरिया छ मार्क्सवादको चौथो आयाम भनेर चाहिँ त्यसमा छलफल दुई वर्ष पहिला ब्रह्माण्डीय विचारधारा एउटा पुस्तक पुस्तिका मैले लेखेको छु अब यसरी चाहिँ नि अब यताबाट हेर्दा के देखिन्छ भन्नु होला भने मुख्यत नेपाल पढ्ने सिद्धान्तमा क्रान्तिको परिवर्तनको समाजवादको नेपाली किसिम विकास गर्नुपर्छ मुख्यत नेपाल पढ्ने सिद्धान्तमा अमेरिका पढेका अर्थमन्त्रीहरूले बिगारे देश <imitant> अमेरिका त होइन यो भारत चिन अमेरिका जापान यो चाहिँ नि संसार विश्व ब्रह्माण्डै पढ्नुपर्छ अहिलेको जमानामा आ, यो कृत्रिम बौद्धिकताको जो प्रविधि आइरहेको छ झन् हामीले पढ्नु आर्टिफिसियल को तर मुख्य त नेपाल पढ्नुपर्छ किनभने मुख्य त नेपाल बुझ्नुपर्छ किनभने मुख्य त नेपाल बदल्नु पर्यो नि त क्रान्ति परिवर्तन हुनु हो यसमा रवि लामेछानेजी जिरो ढाटडुट लाटुट टपर पाराको त तिफ्नु तर चाहिँ के भनेदेखि गणेशमान सिंहले ठुलो के भनेदेखि अब अनुभवको आधारमा भेडा बाख्रा भनिदिनु भयो नेपालमा हामी दुई खाले जनता छौँ हजुर एउटा कालमाक्सले भने जस्तो इतिहासको निर्माता जनता महान अर्को गणेशमान सिंहले भन्नुभयो जस्तो भेडा बाख्रा जनता भनेपछि अब, अब काल मार्क्सले चित्रण गरेको चेतना सम्पन्न नागरिक अर्थात् जनता हुन हामी कहिले सक्ने हाम्रो प्रयास जारी छ जारी रहनुपर्छ त्यसो हुनाले चाहिँ अब मैले भनिदिउँ कि त्यो गणेशमान सिंहले प्रचण्डजीहरूको फेलियरको बाई प्रडक्ट होइन र यो सबै त्यो त्यो पनि हो त्यो पनि हो अब त्यो भेडा बाख्रा किताको जनताले अब वाइ वाइ गरेको होला तर फेरि जति माथि गएर पनि तल त खस्नुपर्छ फेरि भुइँमा टेक्नुपर्छ भुइँमा टेक्दा mm -hmm. मैले शुभकामना गर्छु मुख्य त नेपाल अथवा नेपाली समाज पढ्ने उद्योगमा लाग्नुहोस् म भन्दा भाइ होला यसो परबाट हेर्दा हजुर रवि लामी छाने ज्ञानेन्द्र साई को अब यहाँ प्रश्न के भने बाइप्रोड हो जनयुद्धले प्रचण्डको नेतृत्वमा हामीले लड्यौँ जनयुद्धले दुई काम ठुलो ऐतिहासिक काम गर्यो हजुर यस्तै भए पनि गणतन्त्र क्रान्तिमा स्थापित गर्यो संस्कृतिको क्षेत्रमा चाहिँ नेपाली समाजको हरेक तह र तबकामा राष्ट्रिय स्तरको चेतना जागरुक बनाइदियो हजुर तर क्रान्तिकारी व्यवस्थापन गर्न सकिएन हजुर अब दुश्मनले खेले अरूले गरे भने दुस्मन त खेलि त हाल्छ त्यस कारणले वर्ग सङ्घर्ष गर्नुपर्छ उहाँहरू चा। त्यही चाहिँ के भनेदेखि दुस्मन वर्गको कितामा पतित हुँदो प्रचण्डहरू र क्रान्ति यो जागरणको क्रान्तिकारी व्यवस्थापन गर्न सकिएन अब हाम्रो सामु इतिहासको प्रश्न के भने राणा शासन बेथिक भन्ने नेपाली कङ्ग्रेस सात सालपछि ठिक हुन सकेन परिणाम सत्र साल भयो हजुर हामी अन्त्य अन्त्यौँ र चाहिँ नै यो यो त अराष्ट्रिय तत्त्व भयो भन्ने महेन्द्रको कदम वीरेन्द्र यो निर्दलीय पञ्चायत पञ्चहरू ठिक भएन छयालिस साल भयो छयालिस सालपछिपित बहुदलीय प्रजातन्त्र सञ्चालन गर्ने शक्ति राजा काङ्ग्रेस एमाले हामीले के भन्यौँ भनेदेखि राजा बेठिक काङ्ग्रेस बेठिक एमआलए बेठिक भनेर दस वर्षको लडाइँ लडियो रक्तपातपूर्ण संविधान सभा हुँदै गणतन्त्र गणतन्त्रसभा हुँदाखेरि चाहिँ हुँ। माओवादी पनि बेठिक यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के दे, दे, देखियो भने जस्तो डोनाल्ड ट्रम्पले असाध्यै रेस उठेका एकजना व्यक्ति थिए फरिद जगरिया सिएनएनको प्रस्तुता उनले एकचोटि फेक न्युज अवार्ड पनि दिएका थिए एकदम दुष्प्रचार गरेर मलाई गिराउन खोज्यो भनेर यद्यपि यो अब साम्राज्यवादी पुँजीवादीहरूको लडाइँ भनेर हामीले त्यसलाई त्यसरी व्याख्या गरौँला एउटा इन्ट्रेस्टिङ कुरा के छ भने त्यही फरिद जकरियाले एक सन्दर्भमा के भन्नुभएको थियो भने बोराहरू विरुद्ध क्रान्तिको धुन्दुबी बजाएर जसरी रबर्ट मुगावेले जिम्बाबेमा कमाल गरिदिनु हो साठीको दशकमा र नब्बेको दशकसम्म पुग्दा जिम्बाबेको विचार पनि बुढो र भूत्ते हुँदै गएर उनीमा व्यक्ति पूजावादी चिन्तन आफूलाई धुरी बनाउने र आफूलाई अजर अमर अफ्रिकाको मात्रै होइन संसारकै उत्कृष्ट क्रान्ति नायक सोच्ने जुन वि विभ्रम पैदा भयो आज मुगावी विरुद्ध लडिरहेका मानिसहरू पनि मुगावी विरुद्ध मुख खोलेका केही मानिसहरू पनि भविष्यमा मुगावी नै बन्न चाहन्छन् त्यही कुण्ठा र महत्वाकाङ्क्षाले गाइडेड छन् भन्थे कतै आजका यी झिल्के नयाँ नायकहरू पनि कुनै न कुनै रूपमा दुरिजा प्रसाद कोइराला प्रचण्ड हुन त चाहेका होइनन् नि के छ जस्तो रविराजीजीहरू होइन यिनले त जङ्गबहा राणै बन्न चाहन्छन् तर सम्भव छैन बहुजातीय बहुभाषा बहु संस्कृति भौगोलिक विविधता भएको चित र भारतको बिचमा अनि भूमण्डलीकरणको परिस्थिति रहेको चेतना जागेको के भनेदेखि माग पुरा नभएको यो बेला सुपर सक्सेस सक्सेस लिडरसिप कसैले नसोचे हुन्छ त्यसो हुनाले न जेलेन्सकी हुन्छ न मोदी हुन्छ न सि जिनपिङ न बाइडेन ट्रम्प न चाहिँ नै भ्लादिमिर पुटिन त्यो हुँदैन कलेक्टिभ लिडरसिपमा जान्छ देश चाहिँ लैजानुपर्छ त्यो मात्रै समाधान सकिन्छ अब लाग्दा लाग्दा गणेश सिंह छयालिस सालमा हुनुभयो uh -huh. प्रचण्ड पनि झन्नै झन्नै चाहिँ अब पुग्नु भएको त्यो तहमा सुरुमै सुपर सक्सेस लिडर कसैले सोध्छ भने त्यो चाहिँ त्यो सपनामा हुन्छ कथामा हुन्छ नेपाली यो वस्तु स्थितिमा त्यो सम्भव छैन अब तपाईँहरूले पेटी बुर्जुवा चिन्तन निम्न पुँजीवादी चिन्तन भनेर क्वाइन गर्नुहुन्छ अलिकति बौद्धिकहरूले अन्तर्राष्ट्रिय एकाडेमिक व्यक्तिले यसलाई स्मल टाउन मेन्टालिटी पनि भन्दा रहेछन् टुक्रे उत्पादन सम्बन्ध यसले चाहिँ के गर्दो रहेछ भने हाइब्रिड बाली तत्काल तत्काल भित्राउन चाहने उपलब्धिहरू तत्काल हासिल गर्न चाहने र आफूलाई नै छुमेरो बनाएर सबै गणेशहरूले परिक्रमा गर भनेर सोच्न चाहने र आफू न नरहे त्यो देशै अथवा पार्टी सम्पूर्ण संस्थाहरू धाराशाही होस् भन्ने त्यो मान्यता अहिले प्रतिपादन भएको छ र नवदारवादी प्रवृत्ति प्रणालीले चाहिँ अहिले व्यक्तिवादलाई मलजल गरेको छ युरिया हालेको छ यस्तो प्रकोपको बेलामा यस्तो जगजगीको बेलामा तपाईँले भन्नुभयो रवि रविरामी सानेजी अथवा अहिले आएका ज्ञानेन्द्र साईजीहरू विचारको यो कुनै धरातलभन्दा पनि एक खालको महत्वाकाङ्क्षाले गाइडेड भएर अगाडि बढिरहनु भएको छ र विकल्प यो होइन भनेर तपाईँले निष्कर्ष निकाल्नु भएन हो लिङ्कबादी प्रवृत्तिको उद्योगमा समर्पित नारायण काजी श्रेष्ठ हजुर र अहिले बहुत चर्चित रवि लामी छाने निम्नपूजीवादी मात, मात्रै होइन अन्तर्वस्तु भयो उहाँहरू घाँसीवादी हुन् भन्नाले एडोल्स हिटहरूले जसरी दाजुवादी सेनाहरूलाई प्रभोग गर्नुहुन्थ्यो उहाँको व्यक्तित्वलाई मूर्तिकरण गर्नको निम्ति संसारकै अद्भुत क्रान्तिदूतको रूपमा अथवा एउटा राष्ट्रवादी नेतृत्वको रूपमा जसरी एडल्फ हिटलर अथवा बेनिटो मुसोलिनीको देवत्वकरण गरिन्थ्यो अन्तर्गत अहिले म हिटलरको सिद्धान्तसँग सम्बन्धित छु भनेर कसैले भन्दा पनि भन्दैन भनौँ त्यसको उत्तरदान पनि कसैले होइन बेनिटो मुसोलिनीको चेला तपाईँ एकाइ पनि देख्न सक्नुहुन्न ना। नाजिइजम वा फाँसिइजमको अवशेष अब एक्काइस सय शताब्दीमा अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा तपाईँ पुग्नु थियो अब उहाँहरू फाँसीवादी हो अब वर्गीय जातीय क्षेत्रीय लैङ्गिक उत्पीडनको अन्त्य गर्ने भनेर जनयुद्ध जनआन्दोलनपछि मधेस आन्दोलन गर्दै आइयो हजुर अहिले समाजवाद भनिएको छ संविधानमा अरूले पनि समाजवादको नारा दिइएको छ अहिले उहाँहरू साँचो अर्थमा सकारात्मक सोच्नुहुन्छ भने मलाई आशा छैन स उहाँहरूको चरित्र यो फाइफुट्टी सबै हेर्दाखेरि चाहिँ त्यो आशा छैन तर उहाँहरू थोरै मात्रै सकारात्मक सोच्नुहुन्छ भने कोशी प्रदेश खारेज आन्दोलन जसले पहिचानको आधारमा आदिवासी र प्रगतिशीलहरूको पहिचानको आधारमा नामाकरणको माग गरे गरिराखेको छ बलिदान भइराखेको छ र त्यो माग पुरा नहुँदा क्रमशः शासकीय अधिकारसहितको आन्दोलन बढ्छ सहयोग गर्नु पऱ्यो नि त्यहाँ चाहिँ दमन गर्ने रमिता हेर्ने अनि के को चाहिँ सुपर mm -hmm. सक्सेस लिडर हुन सक्दैन नेपाल मैले सोचेर पनि हुँदैन कलेक्टिभ सामूहिक नेतृत्व हुनुपर्छ यो सङ्घीय नेपालले भएन महासङ्घीय नेपालको संरचनामा जानुपर्छ जान यद्यपि तपाईँको एउटा कन्सर्न जस्तो त्यसमा फरक मत छ भने जस्तो कोशी प्रदेशप्रति उहाँहरूको विरक्ति वा असहमति छ भने पनि त्यसलाई वैचारिक रूपमा प्रस्तुत गर्ने हिम्मत बस्नु भएन भएन बुझाइ दमन गर्नु भएन अँ अँ तपाईँको चाहिँ दमन गर्नु भएन र रवि लामी छानेजीको पार्टी त मौन छ सुपर सक्सेस लिडर किन हुँदैन भन्नु भने मधेसीको माग पुरा गर्नुपऱ्यो नि त मधेसीको माग पुरा गर्नुपऱ्यो तपाईँको जनजातिको दलितको महिलाको चाहिँ नि थारूको मुस्लिमको हिमाली अब यो चाहिँ नि मजदुरको किसानको देशभक्त सुकुम्बासीको माग पुरा गर्नुपऱ्यो त्यसो गरेपछि त्यो ट्रम्प हुँदैन भनेपछि वर्गीय जातीय क्षेत्रीय लैङ्गिक सबै मुद्दाहरू सतहमा आएका छन् आफ्नो अहिले पूर्वमा आन्दोलनकारी शक्तिहरूसँग तपाईँले भनाइको मतलब निरपेक्षता अथवा तटस्थता एउटा डरलाग्दो एउटा रहस्य हो तपाईँ बरु भोकल हुनुहोस् असहमति राख्नुहोस् तर्कसहित या तपाईँ त्यसलाई सम्बोधन गर्नुहोस् तपाईँले भन्न खोजेको थियो अब एमाले नेता पूर्व प्रधानमन्त्री ओली ओलीपूर्वमा पुग्नुभयो र आतङ्ककारी भनिदिनुभयो आतङ्ककारी भनेको सामान्य मैले चाहिँ बुझिनँ हेर्नुहोस् अन्ठाउन्न सालमा साई सेना परिचालनसहित हामीलाई आतङ्ककारी बनिया त्यसपछि के के भयो अब तँ अहिले नहोला परिस्थिति यो विषयमा हामी पछि चर्चा भइसक भइसकेपछि संयुक्त सङ्घर्ष समितिसँग वार्ता पर्यो दुवै तहको सरकारले र कोशी प्रदेश नाम खारेज पर्यो र त्यहाँ कार्यरत दलहरू र संयुक्त सङ्घर्ष समितिको बिचमा बसेर नयाँ नामाकरण गर्नु पर्यो यसमा रविजीले भूमिका खेल्नुभयो भने होइन जनताले धन्यवाद दिन्छन् गोपाल किराँतीले नदिए त्यो चाहिँ कमी हुँदैन तर आउन सक्नुहुन्छ सक्नुहुन्न नसक्ने हुनाले उहाँ चाहिँ नै त्यहाँसम्मको त हो अलिकति थपिएला राणा शासन एक सय चार वर्ष त्यो दमनबाट गुज्रिएर नेपाली समाज आए पञ्चायती व्यवस्थामा जन्मियो तिस वर्ष यति फुर्ती फार्ती सामान्य थियो त राजाको भन्दा त छैन नि सबै पञ्च नेपाली सबै नेपाली पञ्च गीत वाक्क लाग्ने गरी सुनेर चाहिँ आइएको देवराली खै राजा खै रानी खै पञ्चायत त्यसो हुनाले उहाँहरूले मुख्यत नेपाल पढ्नुपर्छ किनभने मुख्यत नेपाल बुझ्नुपर्छ अनि मात्र नेपाली समाजको वैज्ञानिक ढङ्गले वस्तुवादी ढङ्गले हामी चाहिँ नि बदल्न सक्छौँ यहाँको जो उत्पीडितहरूको देशभक्त र श्रमिक वर्ग उत्पीडित समुदायहरूको माग यो हो यसको निम्ति परिवर्तन भएर रवि लामिछाने लगायतको पनि योगदान जरुरी छ हिराले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हो स्पेस फर फर्के टेलिभिजनमा यहाँसँग एउटा गहन वैचारिक मन्थन गर्ने मौका पाइयो यसको निम्ति म तपाईँलाई हृदय भएर धन्यवाद दिन प्रखर वक्ता अभियन्ता पुण्य गौतमजीसँग अन्तर्वार्ता गर्न पाएकोमा पा। मलाई पनि रोचक महसुस भएको छ ल आदरणीय दर्शक वृन्दहरू आजको कार्यक्रमलाई हामी यहीँ भिट मार्न चाहन्छौँ म इजारो गर्छौँ गोपाल किराँतीज्यूसँगको गो, यो सम्वादको श्रृङ्खला टुङ्गिएको छैन विभिन्न विषयमा उहाँसँग फेरि पनि हामी डिस्कोर्स चालु राख्नेछौँ स्पेस फोर के टेलिभिजनमा आज तपाईँले जुन विषयवस्तुमाथि हाम्रो छलफल सुन्नुभयो त्यो अलिकति छर्पष्ट जस्तो भए पनि यसलाई हामी सशेषित र केन्द्रीकृत बहसको रूपमा आगामी दिनमा श्रृङ्खलाबद्ध रूपमा पेस गर्ने प्रतिबद्धतासहित स्पेस फोरके टेलिभिजनबाट प्रस्तुत हुने हरेक कार्यक्रमहरू कृपया तपाईँले हेरेर आफ्नो अमूल्य प्रतिक्रिया छोड्न नबोल्नुहोला भन्दै म पुण्य गौतम र हाम्रो अतिथि श्री गोपाल किराँतीज्यू पूर्व मन्त्री गोपाल किराँतीज्यूलाई पनि हृदय खोलेर हामी धन्यवाद दिन चाहन्छौँ हस्त नमस्ते